कमाउने हो अहिले गरिब महिला थिए त्यहाँ भनेदेखि एउटा गरिबले सच्चा तरिकाले चाहिँ त्यहाँ प्रतिनिधित्व गर्नुभएको थियो भने संसद हुनुहुन्छ भने आज उहाँको हातमा हत्कडी लाग्ने थियो तर आज उहाँ चाहिँ के म मेरो बिहे गर्दा मलाई बन्दुक दाइजो दिए माइतीले भनेर आज म चाहिँ श्रीमान मेरो श्रीमानलाई चाहिँ ज्ञानेन्द्र शाह राजा हुँदाखेरि समायो भन्ने कुराहरू ल्याएर चाहिँ के जनतालाई तर्छाउन खोजेको जनता तर्छिँदैनन् कुनै पनि जनता कुनै पनि महिला तर्छिनेवाला छैनन् उहाँले चाहिँ त्यस्तो किसिमको तरिकाले संसदमा जुन आरजु राणालाई जोगाउने खेल काहीँ न काहीँबाट भएको छ भन्ने तपाईँहरूलाई पनि लाग्छ किन नलाग्नु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि बुझ्न सक्ने महिला पुरुष सबैलाई त्यो थाहा छ नेपाली जनताको मन मस्तिष्कमा पुगेको छ आज यो भुटानी शरणार्थी काण्डमा पुरा हाम्रो मन्त्रालय गृह मन्त्रालय पुरा लागेको छ म त दङ्ग परे बाबु यस्तो काण्ड पनि देशमा हुँदो रहेछ भनिकन थोरै होइन 50 लाख तक राम राम एउटा व्यक्तिलाई 50 लाख तक दे त्यो दिने कस्तो लिने कस्तो पढाउने टिचर राजनीति गरेर हिँड्ने स्वास्थ्य कार्यकर्ता राजनीति गरेर हिँड्ने एकाडेमी चलाउने राजनीति गरेर हिँड्ने 12 तिमीहरूको जमानत जफत भयो नि 12 जमानत जफत भयो 84 हाम्रो सरकार बनाउन दिनुहोस् त्यसपछि राष्ट्रको ढुकुटी लुटेकाहरूको सम्पत्ति जफत हामी गरेर देखाउँछौँ त्यो जमानत जफतमा देशको ढुकुटी लुट्नेहरूको सम्पत्ति जफतबाट हामी बदला लिनेछौँ त्यसका लागि तयार हुनु होला त्यस कारणले हामीले 12 जितेका हौँ रमेश खरेलले जित्नु भएको हो दिपेश सुनको नाममा मैले चाहिँ अहिले बोकेको बोकेको आइमी कार्ड चाहिँ 27,50,000 छ कतिपय त ल्याउन पनि छुटिरहेछ आइएममै गरेको मैले एउटै आइएमबाट गरेको छु मेरो ब्यागमा छ प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि छानबिन गरेर कारवाही गर्नुपर्छ प्रहरीले लात्तीले हानेर ढोका फुटाएर निकाल्नु पर्ने यस्ता अपराधी मानव तस्करहरू अर्को मानव तस्करी भागी भागी हिँडेको छ टोपबहादुर रायमाझी भन्ने अर्को मानव तस्करी भागी भागी हिँडेको स्थिति छ जो जो संलग्न छन् ती सबै अपराधीहरूलाई ती सबै भ्रष्टाचारीहरूलाई ती सबै राष्ट्रघातीहरूलाई ती सबै मानव तस्कर र जनघातीहरूलाई पक्रेर तिनीहरूलाई कारवाही गर्ने काम गरियोस् कुनै हालतमा हामी कसैलाई छोड्नेवाला छैनौ जनताहरूलाई हामी सडकमा उतार्छौँ चाहे शेरबहादुर जेउबा देउबा चाहे खड्ग प्रसाद शर्मा ओली चाहे पुष्पकमल दाहाल चाहे बाबुराम भट्टराई चाहे माधव कुमार नेपाल चाहे उपेन्द्र यादव या महन्त ठाकुर कोही पनि उम्किनेवाला छैनन् आजको अप्सन के राजतन्त्र हो असम्भव त्यो हुन सक्दैन फर्केर नेपाली जनता 250 वर्षको शासनभित्र जान सम्भव छैन त्यो कुरा त्यो सम्भव छैन आजको विकल्प फेरि सामन्तवाद होइन फेरि फर्किएको असफल भएको कुरा होइन आजको विकल्प अहिले असफल भइरहेको यो संसदीय व्यवस्था पनि होइन हामीले 20 हेऱ्यौँ 30 हेऱ्यौँ 40 हेऱ्यौँ नेताहरूले बाँडेर खाने भागभन्डा लगाउने रमाइलो छ के जनताको स्थिति के छ विद्यार्थीको के छ शिक्षा के छ केही मतलब छैन सुन्दैछु कि होइन को मन्त्री के हुने कुन पार्टीको नेता कति महिना प्रधानमन्त्री हुने कुन पार्टीको कसरी राष्ट्रपति हुने को हुने बाँड भाग बन्डा लेनदेन यो मात्रै छ यसरी हुँदैन त्यसरी यो व्यवस्थाले सकेन यो हामीले भनेको भनिरहँदा प्रहरीले यहाँ आन्दोलनकारीहरूलाई बल प्रयोग गरेर लखेट्ने काम गरेको छ यद्यपि डिएसपीले जोगाएका छन् डिएसपीले किन विद्यार्थीहरूमाथि बल प्रयोग गरिस् भनेर प्रहरी आफ्नै सिपाहीहरूलाई भ्रष्टाचार विरुद्ध के हुन्छ प्रधानमन्त्री रोकिँदैन प्रक्रिया पद्धति र ऐनअनुसार दृढताको साथ अगाडि जान्छ दोषी कोही नछुटुन् निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोर्डले अगाडि गर्नुहुन्छ उहाँले अब अस्ति तपाईँले छात्र सोध्नुभएको थियो मेरो कुरा भएन भनेको थिएँ अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो मैले जेनरल कुरा भनेको टोपबहादुर रामबहादुरहरूलाई बचाउँ भन्ने हो उहाँको त्यस्तो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउनु त कसैले पनि सक्दैन तपाईँ दबाबमा पर्नुहुन्न वातावरणको विषयमा यो विषयको लहर चाहिँ यत्तिकै टुङ्गिने जस्तो छैन यो कार्यपालिकाको प्रमुखसम्म पुग्ला हतियार दुरुपयोग अनुसन्धान आएको प्रमुखसम्म पुग्ला अथवा प्रमुख ठुला राजनैतिक दलका प्रमुख पात्रसम्म नै पुग्ने देखिए पछाडि त्यसका लागि चाहिँ सामाजिक सञ्जालमा लेखेर टेलिभिजनमा बोलेर सञ्चार माध्यमबाट भन्ने एउटा चरण भयो तर त्योभन्दा बाहिर आएर सबैलाई खुला रूपमा एउटा झकझक्याउने अथवा दबाब दिने काम गर्न सकियो भने त्यसले चाहिँ अझ
भ्रष्टाचार विरोध गरेको कति पटक कति ठाउँमा आइरहेछ उहाँहरूको आ छैन छ कि छैन अहिले जसरी आर्जुको आइरहेछ अहिले त्यसरी पहिला के अरे हिस्लायमीको विरुद्धमा आएको होइन तपाईँहरूको उसबाट सबै कुरा गरे होइन स्वतन्त्र अभियान चल्नु पर्यो साँच्चीकै वीर गोर्खालीको गाथा बोकेको नेपालीहरू साँच्चीकै मन दुखेको मान्छेहरूले गर्नु पर्यो यसको नेतृत्व जसले छोरीलाई अमेरिका राखेर पढाएर हाम्रा भाइ बहिनीलाई जबरजस्ती उठाएर जन युद्ध गराएर हाम्रा भाइ बहिनी मार्यो त्यसले आएर यहाँ भ्रष्टाचार विरुद्धको कुरा सिकार हुन्छ रविजीलाई यदि कार्यक्रम हेर्नु भएको छ भनेदेखि तपाईँलाई रविजी तपाईँ त एकदम स्वार्थी मान्छे हुनुहुन्छ तपाईँ तपाईँले जति गर्नुभएको छ तपाईँको आवरण जति बाहिर देखिएको छ त्यति भित्र कालो कर्तुत छ तपाईँसँग त्यति बार्गेनिङ गर्नुहुन्छ तपाईँ केपी शर्मा ओलीज्यूलाई मेरो अनुरोध छ राजाका बारेमा झेपाटै बोल्ने होइन राजाले तपाईँ जस्तो चोरेका थिएनन् दिनाडै बलात्कार गरेका थिएनन् दिनाडै मान्छेको घाँटी काटेका थिएनन् यो नेकपा एमालेलाई सोध्या भए हुन्थ्यो तिन वर्षमा के गर्यो भनेर म आज भनिदिन्छु तपाईँले धेरै काम गर्नु भएको छ तपाईँले कसले काम गरेको छैन भने हावाबाट बिजुली निकाल्नु भयो तपाईँले त्यही भएर आज पनि हामी हावाबाट बिजुली बालिराखेका छौँ तपाईँले काम गर्नु भयो तिन वर्षमा घर घरमा ग्यासको पाइप जोडिदिनु भयो हामी अहिले पनि ग्यासको पाइप जोडेर बसिरहेको छौँ होइन अस्पतालमा उपचार गरेर पाउँ भने बाटो घाटो राम्रो पुऱ्याइदिनुहोस् भने यति होइन यो ठुलो भयो जुन चिज तपाईँको अधिकार हो त्यो मार्ग गर्नु परेको छ तैले म त ठुलो आशा गरेँ कुनै ठुलो आशा गरेको छैन कुनै ठुलो आशा गरेको होइन आफ्ना बालबालिकालाई गुणस्तरीय शिक्षा दिनु तपाईँको अधिकार हो माग होइन यो कुनै ठुलो कुरो होइन बिरामी पर्दा पैसा हुनेले नहुनेले अस्पतालमा सजिलै उपचार गर्न पाउनुपर्छ तपाईँको अधिकार हो तपाईँको माग होइन बाटो घाटोमा कमिसन खाएर कहिले होइन त्यस्ता कमिसन बोर्डहरूलाई सेल बोक्न सक्नुपर्छ त्यो तपाईँको अधिकार हो तपाईँको कुनै माग होइन त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी दिल्लीको शासन स्थापना गर्न आएका छौँ कस्तो अचम्म छ हिजो म पत्रकारितामा अथवा सञ्चार क्रममा हुँदाखेरि वाक्य राम्रो प्रश्न सोध्यो भने कामै त्यही हो त मेरो एउटा मान्छेले आफ्नो काम गर्दाखेरि उहाँलाई हुने हामी समाजमा आइरहेका छौँ बिजुली ल्याउने मान्छेले बिजुली लाएर गर्छ न हामीलाई खुसी हुने केही चाहिँ फोहोर उठ्छ फोहोर उठ्यो क्या मैले भयो के भने फोहोर उठ्यो फोहोर उठ्दा रमाउनु पर्ने दुनियाँमा हामी आज बाँचिरहेका छौँ भनेपछि मान्नुहोस् त नेपाली जनताको अपेक्षा कत्रो ठुलो छ अरे आज फोहोर उठ्दाखेरि तपाईँबाट नाचेर खुसी हुनुभयो अवस्थामा सृजना भएको छ त्यसैले यसबाट अगाडि बढ्नको निमित्त हामीले निकै मिहिनेत गर्नुपर्नेछ म फेरि पनि तपाईँहरूमा भन्छु आज चितवनमा गाउँमा हामीलाई भोट दिनेहरू हाम्रो पार्टीका सदस्यहरू होइन सबैजना चितवनमा एकदम 54-55 हजार सदस्य हाम्रो छैन तर पनि हामीलाई भोट आयो नि किनकि नेतृत्व सही भयो एजेन्डा सही भयो भिजन सही भयो मान्छे इमान्दार भयो भने जुनसुकै दलको होस् नेपाली जनता भोट हाल्न तयार भएर बसेका छन् पार्टी छोड्नै पर्दैन बस असल नेतृत्व छान्नुहोस् हामी भन्ने विभागहरू असल मान्छेहरू बनाउँछौँ अनि देशको विकासमा अगाडि बढ्नको लागि हामी प्रतिबद्ध भएर आएका छौँ म यही सन्देश यहाँबाट दिन चाहन्छु म आफू जन्मिएको यो ठाउँ उहाँहरू त्यसप्रति मेरो विशेष जिम्मेवारी छ र आफ्नो ठाउँ आफ्ना मान्छेहरू मात्र भनेर हामीले यदि आफ्नै कुराहरू क्षेत्रीयता र आफन्तवादको कुराकानी गऱ्यौँ भने अगाडि बढ्न सक्दैनौँ सिङ्गो देश गरी आफ्नो ठाउँ मानेर सिङ्गो देशका बाबामा दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य शिक्षालाई आफ्नो आवश्यकता ठानेर हामी अगाडि बढेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूले सोचे अनुरूप समयले माग गरे अनुसार जन्मिएको पार्टी हो हामी आफ्नो ठाउँमा आफ्नो काम
आनन्दले गर्न बसेका थियौँ। तपाईँले नै भन्नु भएको थियो कि अब अघि हो, अब टेलिभिजनमा कमाएर हुँदैन, पार्टी खोलेर राजनीतिक रूपमा राम्रा मान्छेहरू बोकेर अगाडि आउनुहोस् भनेर तपाईँले भन्नुभयो। एकै झड्कामा 20-21 जना साथीहरूसहित हामी आएका छौँ। हामी यो इमानको बाटोमा लड्न पाउँदैनौँ, खबरदारी निरन्तर गरिरहनु।